छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी कहाँ हो त? Hello everyone. आज चाहिँ आज चाहिँ हामी हाइकिङ जान लागिरहेको छौँ। कुन ठाउँ कतै? टाटेको मन्दिर जान्छौँ। आज चाहिँ हामी अस्ति शनिबार जाने भनेर पनि भनेको थियौँ हामीले भने चाहिँ आज चाहिँ अब फाइनली जुरु भएपछि आयो चाहिँ होइन। हामी धेरैचोटि जाने भनिरहेको थियौँ, मैले अब जान चाहिँ जुरेको थिएन। फाइनली आज चाहिँ हाम्रो जुर्यो। अब साथीहरू चाहिँ आइपुगेको छ कि छैन थाहा छैन होइन। हामी चाहिँ बाटोमा छौँ प्रायः जस्तो, तर हामी नि फर्स्टमा जहाँ जाने भने हामी चाहिँ यति धेरै छिटो पुग्छौँ कि टाइम भन्दा नि छिटो चाहिँ हामीले पुग्छौँ है। एकदम टाइमलाई एकदम प्रेम यहाँनिर साथीहरू चाहिँ आइपुगेको जस्तो जहाँ पनि टाइम अगाडि कि आज चाहिँ हामी खास होइन। हामी जाने चाहिँ 8 जना प्लान भएको थियो, तर लास्टमा गएर 4 जनामा झरेको छ नि। 4 जनाको चाहिँ क्यान्सल भयो के प्रब्लमले। 2 हप्ता भइसक्यो थियो प्लान गरेको, तर चाहिँ फाइनली हामी चाहिँ चेसी 2 जना भयो नि, दिदीबहिनी मात्रै भयो नि जाने भनेर सोचिरहेको थियौँ। धन्न अर्को 2 जना नि जाने चाहिँ भयो। सो अब चाहिँ हामी तारकेश्वरलाई निक्लिँदैछौँ, निक्लिसक्यौँ। अब साथीहरू भेला भएर हामी चाहिँ जान्छौँ र यहाँ चाहिँ हाम्रो आज चाहिँ सहयात्रीहरू हुन्छ। यहाँ दाइ हुनुहुन्छ होइन, दाइ हुनुहुन्छ है। दाइले चाहिँ हाम्रो माछा पुऱ्याइ चोकसम्म छोड्नुहुन्छ। दाजुले एकदम धीरे धीरे गाडी चलाइरहनु भएको हेलो एभ्रिवान। अब चाहिँ हामी यो के भन्छ के रे कहाँ ठाउँको नामै बिर्सेँ मैले त। फेदीमा आइपुग्यौँ हामी चाहिँ। फेदीमा आइपुग्यौँ है। जितपुर मतलब रितपुर भनेर। ओके हामी चाहिँ फाइनली हाम्रो चाहिँ आइसकेको छ। हामी चाहिँ अब यो ओकालो जान्छौँ। यहाँबाट कति आधा घन्टा जति हिँड्नुपर्छ। त्यसपछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्छौँ होइन त गाइज। हामीलाई पनि थाहा छ, हामी फर्स्ट टाइम हो कि फेरि मेरो मार्क्स छुट्यो नि। सबजना पहिलोचोटि हो, त्यही भएर हामीलाई चाहिँ लोकेसन पनि थाहा छैन। एक्स्ट्रा छैन के अरे है, मार्क्स पनि छुट्यो। अनि दिव्याले चाहिँ आज के अरे झोला खानेकुराको झोला चाहिँ होइन बसमै छोडेछु यार। छैन के भन्न चाहन्छु तँलाई केही नभन्नु काले चल। उफ अर्को खैरी पनि आइरहेको छ। मेरो झोलै छुट्यो यार। मैले त कुरकुरीहरू के कति धेरै खानेकुरा बोकेको थिएँ। के गर्नु होला है, अब कसको हात लाग्ने हो। अब हामी मन्दिर चाहिँ कहाँ कहिले जान्छ त? होइन त के पो त रात भयो नि। भयो कि भयो नाम होस्। ब्यागमा छ तले पुरा दिनुपर्ने थियो यिनीहरूलाई। तर अघि नै दिदीले नखोचालेको भए चाहिँ होस् होस् जानु लागिरहेको थियौँ होइन झोला खोज्दा। अहिले तलसम्म म त खास बिनी तारिक लिएर पठाइदिउँ भनेर सोचिरहेको। हामी त्यस्तो राम्रो ठाउँमा आइपुगिसकेका छौँ है। मलाई त तँले कल गर्दाखेरि हो कालो चाहिँ 8 जना आउने भनेको थियौँ होइन। यहाँ कुकुरहरू आएर चाहिँ यहाँ 8 होइन 9 जना बनाइदिइसक्यो। उफ उहाँ चाहिँ एउटा यहाँ छ, यहाँ 2टा छन्। हाम्रो लागि साथी भरि पूर्ण भएको छ आज। ओकालोमा छौँ हामी चाहिँ 4 जना मात्रै छौँ है गाइज। 8 जनामा 4 जना घटेर 4 जना मात्रै छौँ। हामी चाहिँ थाकिसक्यो भयो आधी बाटोमा आउँछ। अझै आधी घन्टा हिँड्नुपर्छ भनेर आधी घन्टा हिँड्नु
एकदमै धेरै अझै आधी घन्टाको बाटोको यात्रा छ हाम्रो चाहिँ होइन कोही मान्छे देखिरहेको छैन हामी 4 जना मात्रै छ आसपास कोई नजर नहीं आ रहा है बस डर भी लग रहा है हमको उधर जाना है उधर झगड़ा मत करो रे भाई झगडा गरेर है कस्तो कसले खोज्यो थाहा भएन केही भन्नु छ हजुरहरूलाई झन् मुटु ढुकढुक भइरहेको झन् ढुकढुक बनायो तर यतातिर यस्तो गाउँ जस्तो बस्तीहरू पनि रहेछ होइन हाम्रो त्यहाँबाट नजिक यस्तो ठाउँहरू पनि छ भने चाहिँ रमाइलो ठाउँ छ पातलो छ गाउँ चाहिँ एकदम रमाइलो छ उधर के झिक्न लाग्नु भयो दिदी म चाहिँ पपकर्न झिक्नु लाग्छ होइन बाटोमा खान मजा आउँछ कोसेली हाम्रो के गर्नु लाग्छ अझै गतिमा किन खासै बस्छ को आउँछ त बस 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 किन पछि लाई तिमीहरूको कोही हो मलाई मन परायो क्या अहिले मेरो पछि लागे त मन पराएछ बस बस मन थाकिएको छ टर्निङ थाक्यो ल खप्पु चाहिँ हाम्रो डियर बहिनी चाहिँ क्यामेराम्यान हुनुहुन्छ उहाँ चाहिँ होइन तिमी पनि खाना हो तिमी पनि खाऊ उता देख मेरो मुहा पनि सेप्छ नि तपाईँ नबाहिर खान थालिसक्यो कति मिनट जति हिँड्नु भयो होला पाएर चाहिँ हामी मन्दिर जाने होइन अघि बिस्कुट खाइसक्यो नाटक जानु के हुनु होला है ए यार बसेको त होइन मन सफा हुनुपर्छ क्या सबैभन्दा मन सबै जीवनमा मन पान सबै सफा क्लिन भइसक्यो होइन अब हामी जान्छौँ हो धेरै किनकि हामीलाई त धेरै टाढा जानु चाहिँ हामी बिर्सिरहेको हामी जाने बाटो चाहिँ यो हो त्यही भएर हिउँमा पुऱ्यायो छोडेनौ यति बिस्तारै हिँड्नु हुँदैन है हामी धेरै टाढा जानु छ त्यो पनि हिँडेर आजै पुगिन्छ जस्तो लाग्छ पैदल यात्रा बेलुकातिर चिन जानुको कोही भए त्यसो बास बसेर जानुहुन्थ्यो बेलुका बनाऊ है यसो बोक्नु यतातिर सिङ्गल हुनेहरू बनाऊ हाम्रो साथी यहाँ अझै साथ छोडे होइन केही छैन उफ यार लास्टै थाकेको अवस्था म त सबभन्दा पछाडि छु एकले बोल्दै हिँडिरहेको छु यिनीहरू चाहिँ उहाँ डाँडामा पुगिसक्यो काव्या रुक जा रे जरा लास्ट थाकेको अवस्था रुक जा तेरी बहन आ रही तुम्हारी लिए पसिना आएर एउटा के भन्छ हाइने पनि धेरै भए जस्तो फिल भइसक्यो अहिले चाहिँ छैन हिँडेपछि गाह्रो घाम पनि लाग्यो नि त जस्तो घामै लाग्यो नि त आज घाम बस्नु लाग्यो प्लस हामी ढिला पनि आयो नि त ओ हिरोइन एकछिन बस्नु बे खन्चु केटी म हो होइन हामी चाहिँ अझै यो उकालो हिँडेर जाँदैछौँ है हामी सबैजना ओ माइ गड हाम्रो जानलाई चाहिँ अझै बाँकी रहेको छ हाम्रो साथी हुनुहुन्छ हाम्रो कुकुर हुनुहुन्छ आजको साथी चाहिँ ओ खन्चुहरू पपकर्नले खासै जस हामीलाई एउटा यहाँ कुकुरले चाहिँ हामीलाई साथ दिइरहेको छ होइन हाम्रो साथी बनेर
दिनिता दिनिता डार्लिङ अहिले टाइड कतिको थकित भइरहेछ जस धेरै पछि हिँडेर होला है कस्तो हिँड्ने बानी नभएपछि हिँडेर छुट्यो नि त त्यही भएर कस्तो स्यासै भइरहेछ किरे कतिधेरै खाएको रहेछ गर्नु त हौ अहिले आएर होइन पनि फोन पनि अवस्था आएको धन्न हामीले ज्याकेट घरमा पुकारिरहेको छौँ यार आज घाम लाग्छ भनेर थाहा थियो हामीलाई त्यही भएर हामीले चाहिँ मसँग पनि धेरै ज्याकेट पुकारेर आएको थकित अवस्था तिमीहरू पानी खाऊ गाइजहरू थापेर हामी चाहिँ उताको ढुङ्गे धारामा चाहिँ पानी थाप्नु गइरहेको छ दिपेल होइन ढुङ्गे धाराको पानी चाहिँ लाग्छ टेस्टी हुन्छ हौ प्लस चिसो पनि हुन्छ होइन आन्टी अब यहाँ तारकेश्वर मन्दिर कति टाढो छ ओएमजी गाइज 1-1.5 घन्टा लाग्छ रे तारकेश्वर मन्दिर पुग्नलाई हजुर 1-1.5 घन्टा लाग्छ रे दिव्या कम फास्ट बिल्ता पानी खाइहाल्यो अहिले फेरि त्यहाँ पानी पाउँदैनस् एउटा चाहिँ वहाँ पुगिसक्यो होइन 1 घन्टा लाग्छ आन्टी अझै 1 घन्टा लाग्छ हो ए हामी त लोसे पारामा हिँड्छौँ है ढिलै पुग्छ होला त्यसो ए मिठो छ पानी टेस्टी हुन्छ नि यस्तो ढुङ्गे धाराको पानी ओके हामी आउँछौँ मिठो छ हौ पानी तर चल काका चल वी आर गेटिङ लेट दिस इज कहाँ हो बुढा हो तिमीहरू आमा यता हो यता हो आन्टी यता यता हो लौ न लौ हामी कहिले पुग्ने त के कति खाँदै खाएर मुजेर कसरी चाहिँ यहाँ फेरि आमा यस्तो जङ्गलको बाटो पो हो तेरि के हामी चाहिँ यो जङ्गलको बाटो वहाँ माथि पुग्छौँ है सो चलते जाते हे मान्छेहरूलाई के भएर हिँड्ने बानी चाहिँ गर्नुपर्छ कि हिँडेन भने You are my friend today, okay? जस्तो बेला पनि कुकुरले चाहिँ साथ कहिले छोड्दैन भन्थ्यो आज थाहा पाएँ मैले चाहिँ अझै यत्रो बाटो उफ उकालो थाके त हौ के हो त्यो
लट्ठी टेक्नलाई लट्ठी बनाउने थाकी त केटीहरू थाके तिमीहरू थाके म प्रायः मन्दिरहरू यस्तो अलिकति गाह्रो गाह्रो ठाउँमै हुन्छ कि किनकि भक्तहरूले होइन कतिको दुःख गरेर चाहिँ सक्छ भन्ने हुन्छ के अरे होइन त्यति बुझ्दा प्रायः यस्तो मन्दिरहरू चाहिँ टाढा टाढा हुन्छ कि त्यही भएर होइन मतलब जस्तो भगवान्लाई भेट्नु त्यतिकै सजिलो छैन नि त होइन दुःख गरेर जानुपर्छ कि हिँड अगाडि कुद्थे के को फुल हो यो शिवलाई चढ्छ नि मैले त यति भित्री सधैँ गाई पुग्छ त्यति भए आइज एउटा यो चाहिँ शिव भगवान्ले चढाउने धातु धातुको चाहिँ अब यता छैन होइन हामीले चाहिँ फुल टिपिसकेको छौँ ओह आज बहुत छ त्यही हम के को फुल रे यो खै के को फुल चाहिँ थाहा भएन होइन जस्तो हाम्रो शिवजी भगवान्लाई चाहिँ यो फुल चढाउँछ भनेर अरूले भनेको थाहा भएको है हामीलाई चाहिँ पर्सनली चाहिँ थाहा भएन ए ए मेरो प्रिय साथीले भन्नुभयो के हो यो प्रिय साथी इज अगाडि हिँड्यौँ होइन हामी पनि अब पछि पछि लाग्यौँ साग रहेछ कति मलाई थाहा छ है नै नै रायोको फाइनली हामी त ताकेश्वर मन्दिर जाने बाटोमा आइपुग्यौँ कुत्ते भी है हमारे साथ जाओ मैं भी आ रही हूँ फाइनली हामी चाहिँ यो गेटमा आइपुग्छौँ ताकेश्वर मन्दिरको गेटमा आइसक्यौँ मंदिर जाने बाटो हम जा रहे हैं के अब हामी चाहिँ मन्दिरबाट हिँडिसकेका छौँ ऊ त्यो लामो बाटो अब जान्छौँ काव्य उकालो जाँदैछु म हेलो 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 सुनसानी रातमा यो मेरो आत्मा तिमीलाई नै खोज तर हो अस्तिले चाहिँ साथ दियो हाम्रो अहिलेसम्म छोडेको छैन होइन भने धेरै टाइम छैन अब लोकेको कुरा नभने पनि गीत बजा बिन्ते
घट्नु भयो आज को एक पाउ घट्नु भयो आज अलरेडी घटिसकेको थियो झनै घट्नु भयो हामी त लास्ट थकित भएर आएको छौँ एमजी के छ त्यतातिर अमलाको बोट होइन अमलाको बोट होइन हौ यो के अरे खै के पो सल्लाह हो सल्लाह सल्लाह बनाइमा बस हौ एकछिन तिम्रो मनाइमा भन्नु पर्यो उफ यार धन्न हामी पातलो लुगा लगाएर आएको छ तातो हो अघि मैले त्यसरी खानु कस्तो पुरै जिब्रो पोलेर डस्टबिन यहाँ छ है गाइस डस्टबिन खैरे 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 आज हाम्रो यहाँ खैरेले धेरै साथ दिएको छ है यहाँ यति लामो बाटोसम्म आउँदा पनि हाम्रो साथ चाहिँ छोडेको छैन साथी भनेको यतिसम्म हुनुपर्छ कि चाहे दुःख होस् चाहे डाँडा होस् चाहे पाहा होस् चाहेको दुःखमा साथ दिने साथी मेरो हरेक कुराभन्दा माथि हुन्छ तेरो माया लाग्यो आज मलाई आई लभ यु सबलाई कुकुरलाई चाहिँ प्रपोज गर्ने थाहा छैन सबले मन परायो अब चाहिँ धेरै टाढो छैन अब हामी धेरै टाढा छैनौँ अब एकैछिन रेस्ट गरौँ धेरै टाढा छैन त लास्टै त्यो उकालो भएर ओह्रालो त हामी एकैछिन पुग्छ ओह्रालो त त्यो बाटोबाट त्यो दानी होला हुन्छ त अन्त बाटो एरो देखाइरहेको छ यतै यति हो यस्तो जाने ल जाउँ यार अब हामी जाने एकछिन पसिना ओइलाउस बस्यो भने बसे भयो तातो पनि हो कि तितो भन तितो होइन कस्तो उमालेर के उमालेर सिलाएर हाल्ने हो कि बाटो खाँदा चाहिँ केहरू खाने कस्तो अघि त्यो तातो पानी खाएर जिब्रो पुरा झन्डै अनि थरोमा तातो पानी हो त म त होइन कहीँ हिँड्यो त मन तातो लान्छ नि त त्यही भएर ओके गाइस हामी अब चाहिँ हामी जान्छौँ होइन अझै हाम्रो गन्तव्य आउन चाहिँ बाँकी नै छ फुलकुमारी फुल चाहिँ यतै पनि पाउने रहेछ है हामी तलैबाट लिएर आएछौँ बिर्को काटेर कसरी पस्यो कमिलो भइसक्यो विनिताको पालो हुन्छ कहिले बिहे गर्नु त भोजमा खाउने यो बुझ्नु नि कहिले बस्नु गएछु छोराछोरी बोकेर लिएर आउनेहरू छैन छोराछोरी नबुझ्नु आनन्द पनि झन् बिहे मामाहरू छ होइन दिदीको भएको छैन बहिनी कहिले बिहे हो नि
कहिले गर्ने हो तिमी दिदीको पालोपछि पालो मिच्नु हुँदैन क्या त्यही भएर खै कतिले त बहिनीको बिहे गरेर दिदीले गर्छन् पनि यहाँ आउनु सक्नुहुन्छ एकदमै राम्रो ठाउँ छ जङ्गल डाँडा पहाड भिर पहाड जो सब होइन यस्तो जस कहिले काहीँ चाहिँ हिँड्नु पनि पर्छ कि हेल्थको लागि पनि राम्रो हुन्छ त्यही भएर चाहिँ अब हामी चाहिँ हाइकिङ गर्ने भनेको हिँड्दै हिँड्दै आएको छौँ अझ यो डाँडा माथि पनि पुग्नुपर्छ होला है कति टाइम लाग्छ भने आएको 15 मिनट जति होला सायद त्यही 10-15 मिनट लाग्यो कस्तो राम्रो बाटो हो यार चलते हैं हम चलते जाएंगे जितना दूर जाना है उतना ही जाएंगे आफ्टर कति वर्षपछि हामी 1 वर्ष 2 वर्ष भयो 2 वर्षपछिको भिडमा चाहिँ हामी यसरी हिँडिरहेको थियौँ कहिले नबिर्सिम गरेर हिँडिरहेको लकडाउन हुनुभन्दा अगाडि हो फर्स्ट लकडाउन हुनुभन्दा 3-4 महिना हजुरले त पार्टी पनि दिएन दिएको तर के भन्नु म सबलाई हाम्रो फ्यानहरू पनि कन्ट भइसक्यो फ्यानहरू पनि होइन अचानक भएको नि होइन लकडाउनमा कसैलाई बोलाउनु पाएन सो आइम सो सरी अब काश्मीरमा बोलायो अब भएपछि बेबी सारमा बोलाउँछु म गुनासो छ भाबी नफाल्नु भनेर फोन फाल्दैन त्यहाँ भनेको भएर यिनीहरूले यता फालेको हुन्छ बस्नु ठाउँ पनि छ है ओ माई गड यत्रो लामो तलबाट आएको हामी उफ म नहिँड्ने मान्छे आज यति धेरै हिँडिरहेको छु ल खैरे आज अझै हाम्रो गन्तव्य चाहिँ अझै बाँकी नै छ हौ उतानिर आएर देखाइरहेको छ है अझै हामी यो जङ्गलको बाटो उकालो जान्छौँ अझै 4 जना बसेपछि हुन्छ तातो पानी ल्याए तिमीहरूलाई त बाँधेर घाँस हाल्नु हिँड्नुपर्छ चल चल चरा टिप्नु हुँदैन थाकिस् ओ बहुत थकै 2 जना उहाँ अगाडि पुग्छ है उनीहरू चाहिँ होइन उहाँ पुगिसक्नु भयो लास्ट थकै भइरहेछ टायर्ड यार हामी आइपुग्नै लाग्यौँ होइन धेरै टाइम बिचरा कर्नर हेर्न सक्नुहुन्छ थाकेर लट्ठ भएर बसिरहेछ
हामी अलिकति छिटो आएको भए चाहिँ हिउँ पनि सायद खेल्न पाउँथ्यौँ होला होइन परेको थियो होला नि अस्ति पानी परेको थियो नि त है ल यहाँ चाहिँ फोटोसुट हुँदैछ होइन भर्खरै फाइनली हामी चाहिँ आइसकेको छौँ यहाँबाट भ्यू हेर्छौँ है त हामी अब ओ माई गड बाहिर छ धेरै लुक्स लाइक अ स्विजरल्यान्ड भन्छ नि कसले स्विजरल्यान्ड चाहिँ अलिकति मिल्दैन यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन दिव्य चाहिँ छु न बोलो कस्तो आनन्द फिल भयो त्यहाँ अँध्यारो हिँडेर होला यहाँ त पुरै बत्ती बला जस्तो भइरहेको अझै हाम्रो गन्तव्य चाहिँ अझै नै बाँकी नै छ होइन अझै हामी चाहिँ यहाँबाट अझै कति मिनट हिँड्छौँ गाइस कमन गाइस ओएनजी उहाँको साइक्लिङहरू देखेर चाहिँ हामी तर्सिसक्यौँ ओ माई गड यस्तो डेन्जरस बाटोमा नि यस्तो खतरा ओ माई गड यहाँ चाहिँ साइक्लिङ भइरहेको छ नि यस्तो बाटोमा पनि उहाँहरू पनि तारकेश्वर मन्दिर जाँदै हुनुहुन्छ फर्स्ट टाइम हो हजुरहरूको नि मेरो त फर्स्ट टाइम होइन नानीहरूको फर्स्ट टाइम सानो सानो हामी चाहिँ कहाँबाट आएको है हामी लाजिमपाटदेखि आएको हो तपाईँहरू कहाँको लाजिमपाटकै हो हजुर लाजिमपाट भन्दा पनि अर्को चाहिँ उहाँ आएको छ होइन कहाँ तपाईँहरू घर हजुर यो तल गाउँबाट भेटेको छोडेकै छैन त्यहाँदेखि हाम्रो सँगै छ फाइनली हामी चाहिँ तारकेश्वरको मन्दिरमा आइसकेको छौँ गेटमा आइपुग्यौँ है हामी चाहिँ बिन्ता लेट्स गो सबैजना एकदम थाकित भएर होइन थाकित भएर बसिरहेको छौँ सबैजना चाहिँ यहाँ सानो सानो नानी बाबुहरू पनि आइसक्नु भयो है उहाँहरू पनि आइसक्नु भयो त्यो हामी चाहिँ मन्दिरबाट अब प्रवेश गर्छौँ भित्रतिर होइन